भागवत आदित्यो सच्चिदानंदे गतिर्यस्य अलौकिकी वरिष्ठम सर्वशास्त्राणम तारत्य भवाटवी। आदित्यो सच्चिदानंदे भाव भनेको सच्चित आनंद स्वरूप प्रकाश। सत चित आनंद। सत भनेको कहिले नाश नहुने वस्तु, चित भनेको प्रकाश, आनंद भनेको परमात्मा स्वरूप। जुन ज्ञानले भित्र भएको अज्ञानलाई नाश गराइदिन्छ त्यसलाई प्रकाश भनिन्छ। सच्चित आनन्द स्वरूप प्रकाश। त्यही प्रकाशद्वारा हृदयका सारा ग्रन्थीहरू खुल्दछन्। त्यस्तो पहिलो अक्षर हो भाव। ग अलौकिक गति प्रदान गर्ने, भाग व वरिष्ठम सबैभन्दा वरिष्ठ शास्त्र, त भनेको तरण धारण हुने, तरण धारण। आफ्नो पनि यस लोकमा सुख सम्पत्ति ऐश्वर्य प्राप्ति गरिकन परलोकमा मोक्ष गति प्राप्ति हुने र पितृहरूको पनि तरण धारण हुने, दिवंगत भएका पितृहरू। त्यसै हुनाले भागवत। यो श्रीमद् भागवत 18,000 श्लोकले युक्त भएको 12वटा स्कन्द भनेको हाँगा भएको महात्म्यको 6 अध्याय। महात्म्यले पद्म पुराणको उत्तरखण्डबाट निकालिएको महात्म्य शुद्ध गर्दा यसमा जम्मा 341 अध्याय, 335 अध्यायको भागवत, 6 अध्याय महात्म्य। यसलाई 12 भागमा विभाजित गरिएको छ। 1 स्कन्ददेखि 12 स्कन्दसम्म, 12 स्कन्दसम्म। सर्वप्रथम महात्म्यमा बताइएको छ श्रीधाम वृन्दावनमा एउटा दृश्य देख्नु हो। सबैभन्दा पहिला त भागवतको महत्त्व वर्णन गरिएको छ। भागवतको चर्चा परिचर्चा हुँदै हुँदै सत्यलोकमा पुगे। ब्रह्माजीलाई विश्वास लागेन। सम्पूर्ण शास्त्र एकातिर र भागवत एकातिर राखेर तुलामा जोख्नुभयो। भागवत पनि वरिष्ठ रह्यो। नारदजी पृथ्वी भ्रमण गर्दै गर्दै जाँदा वृन्दावनमा पुगेपछि एउटा आश्चर्य देख्नुभयो, जहाँ एउटी युवती दुवैतिर दुईटा वृत्त लिएर सुतिरहेकी थिए, बसिरहेकी थिए। कसैले सहयोग गर्दछ, म आपदमा छु, विपदमा छु, कसले उद्धार गर्दा भन्दा देवर्षि नारदजी आउनुभयो। नारदजीलाई ल्याउन, नारदजी मेरा छोराहरूलाई उठाइदिनु पर्यो भन्दा नारदजीले वेदान्तको घोष गर्नुभयो। तैपनि उठेनन्। आइ गरे, सुतेको सुते भए। आकाशवाणी भयो, हे नारदजी सत्कर्म गर्नुपर्छ भन्दा नारदजीले पनि सत्कर्म के हो भनेर खोज्दै खोज्दै सोध्दै सोध्दै जाँदा बद्रिका आश्रम धाममा पुगेपछि सनत कुमारहरूसँग भेट हुन्छ। सनक, सनन्दन, सनातन, सनत कुमार चारै कुमारहरूलाई सोद्धाखेरि हे नारदजी, सत्कर्म भनेको भागवत हो, सप्ताह हो। अब यो सप्ताहको आयोजना गरिबक्सियोस् भनेपछि हरिद्वारमा सप्ताहको आयोजना भयो। सारा ऋषि महर्षिहरूको आगमन भयो। सम्पूर्ण तीर्थ, सम्पूर्ण व्रत, सम्पूर्ण शास्त्र पुराणहरू, उपपुराणहरू, अपपुराणहरू मूर्तिमान भएर आए। 4 वेदहरू आए, दण्डकाली वनहरू आए, जहाँ सनक कुमारहरूले कथाको प्रारम्भ गर्नुभयो। त्यसपछि नारदजी श्रवण गर्न बस्नुभयो। त्यही भक्ति महारानी आफ्ना दुईटा छोरालाई युवक बनाएर प्रकट हुनुभयो। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैक रूपा सा विरासी श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। भक्ति माता प्रकट हुनुभयो र त्यहाँ भन्नुहुन्छ, मलाई बस्ने ठाउँ दिइबक्सोस् भन्दा सम्पूर्ण भक्तका हृदयमा गएर हे भक्ति तिमी बस भनेर बस्ने स्थानको परिकल्पना पनि भयो। र भागवत सुन्दा कस्ता कस्ता दुराचारी, दुष्कर्मी, पापी, अधर्मी पनि तर्दा रहेछन् भनेर श्रीमद् भागवतको महात्म्यमा धुन्धुकारी जस्तो कुकर्मी, प्रेतात्मा, जसले कहिले राम्रो कर्म गरेन, मर्यो, मरिसकेपछि गोकर्णले आएर श्रीमद् भागवतको आयोजना गरेर भागवतको माध्यमद्वारा धुन्धुकारी जस्तो पापी पनि तारण भयो भने जुन व्यक्तिले श्रद्धाले, भक्तिले, अत्यन्तै भगवान श्रीकृष्णमा प्रेमले भागवत श्रवण गर्दछ भने त्यसको यस लोकमा मात्र होइन परलोकमा उसका 21 मूल पितृहरू सहित वैकुण्ठ लोक प्राप्ति हुन्छ। र अन्त्यमा भागवत सुन्ने सारा विधि विधानका साथमा श्रीमद् भागवतको महात्म्य पूर्ण हुन्छ भने अब भागवत प्रारम्भ हुन्छ। सर्वप्रथम मङ्गलाचरण। जन्माद्यसेतु नयातितरत तार्थेषु विज्ञा स्वराट तेने ब्रह्म हृदयादि कवै मुह्यन्ति यत्सूरय तेजो वारि मृदाम यथा विनिमयो यत्र त्रिसर्गो मृषा
धामना स्वेन सदा निरस्त कुहकम सत्यम परम धीमहि। पहिलो श्लोकमा मङ्गलाचरण कि जसद्वारा जगत संसारको सृष्टि भयो, पालना भयो, जगत संसार गएर जसमा विलीन हुन्छ त्यस्ता भगवान सत्य स्वरूप हुनुहुन्छ जसको हामी ध्यान गर्दछौँ भन्ने पहिलो श्लोकको मङ्गलाचरण भयो भने भागवत सुन्ने अधिकारी कस्तो हुन्छन् भन्ने दोस्रो श्लोकमा बताइएको छ। निर्मत शराणम सताम, मात्सर्य दोषले रहित भएका, अहंकार नभएका र शुद्ध चित्त भएका, सम्पूर्णलाई भगवत भाव देख्ने यस्ता भक्तहरू नै भागवत सुन्ने अधिकारी हुन्छन् भन्ने दोस्रो श्लोकले वर्णन गर्यो भने तेस्रो श्लोकले भागवत कस्तो छ भनेर वर्णन गर्यो। निगमकल्पतरोर् गलितं फलं सुखमुखादमृत द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। वेदरूपी कल्पवृक्षमा फलेको फल, पाकेको गलेको, सुगाले जुठो हालेको, सुखदेवजी स्वामी महाराजका मुखारवृन्दबाट प्रभावित भएको हे मुहुरहो भनेका हे बारम्बार पान गर, हे रसिक जन हो, हे भगवान कृष्णका भक्त हो, एक दिन होइन, दुई दिन होइन, बारम्बार पान गर। तेस्रो श्लोकमा बताइयो भने नैमिषारण्य नाम गरेका परम पावन क्षेत्रमा 88,000 ऋषि महर्षिहरूको सुतजीसँगको भेट हुन्छ। सुतजीलाई उच्च आसनमा राखेर 6वटा प्रश्न गर्नुभयो। 6वटा प्रश्न भागवतमा छन्। यही 6वटा प्रश्नको उत्तर भागवत हो। त्यो के प्रश्न हो भन्दा किम श्रेय शास्त्र सारक स्वावतार प्रयोजनम किम कर्म के बतारश्च धर्म का शरणम गत। मनुष्यको कल्याण कसरी हुन्छ कलियुगमा, पहिलो प्रश्न। शास्त्रको सार के हो, दोस्रो प्रश्न। भगवानले अवतार किन लिनुभयो, तेस्रो प्रश्न। अवतार लिएर कति अवतार लिनुभयो, के गर्नुभयो, चारौं प्रश्न। रामकृष्ण अवतारको चरित्र सुन्न पाऊँ, पाँचौं प्रश्न। भगवान जब यो धराधामलाई छोडेर गोलोक सवारी भइबक्स्यो, धर्म का शरणम ब्रज गत, अर्थात धर्म कसका शरणमा जानुभयो। यो 6वटा प्रश्नको प्रत्युत्तर दोस्रो अध्यायमा 4वटा प्रश्नको श्लोकको उत्तर दिनुहुन्छ। कृष्ण भक्ति परम श्रेय शास्त्र सारस्त सैवहि अवतारान् सतो रक्षा कर्म सृष्ट्यादि लक्षणम् अवताराय संख्या धर्म भागवते स्थिता। 6 प्रश्नको उत्तर यही दिनु सुजीले। कलियुगका मनुष्यहरूले अरू केही गर्न सकेनन् भने हरिभक्ति गर्नु, कृष्णमा भक्ति गर्नु, तिनको कल्याण हुन्छ। पहिलो प्रश्नको उत्तर। शास्त्रको सार पनि यही हो। सर्वधर्मान् परित्यज्य मामेक शरणं व्रज अहम त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचा। भगवान कृष्णको शरण पर्नाले सारा सम्पूर्ण यो भवसागर पार गरिन्छ। त्यसो हुनाले शास्त्रको सार पनि यही हो। दोस्रो प्रश्नको उत्तर। तेस्रोमा भगवानले अनेक प्रकारका अवतार लिनुभयो। अवतार वर्णन गर्न सकिनेवाला छैनन्। विशेष 24 प्रकारका अवतारहरू वर्णन गरिदिनु। तेस्रो प्रश्नको उत्तर। भगवानको अवतार किन भए भन्ने प्रश्नको उत्तरमा जब जब पापी दुराचारी दुष्कर्मीहरू बढे तिनलाई अन्त्य गरेर धर्मको स्थापना गर्नका लागि भगवान अनेक रूपमा प्रकट हुनुभयो भन्ने 4औं प्रश्नको उत्तर। 5औं प्रश्नको उत्तरमा भगवान श्री कृष्णको बलरामको जो जन्म वृत्तान्तदेखि बाल्य लीलादेखि सारा बताइसकेपछि जब भगवान जानुभयो यो धराधाममा सारा सम्पूर्ण दुष्टहरूलाई अन्त्य गरिसकेर जब प्रभु परमात्मा जानुभयो र जाँदाखेरि एक रूपले भागवत भित्र प्रवेश गर्नुभयो र दोस्रो रूपले भगवान गोलोक सवारी हुनुभयो भन्ने प्रश्नको उत्तर दिइसकेपछि वेद व्यासजीले 18 पुराणको निर्माण गर्नुभयो। 17 पुराणको चित्त शान्त भएन। नारदजीको आगमन भयो। नारदजीसँग लौरम नारदजी मेरो चित्त शान्त भएन भन्दा नारदजीलाई उपदेश दिनुभयो। हे वेदव्यासजी, भगवानको गुणले भगवानको लीलाले ओतप्रोत भएको शास्त्रको निर्माण गरिबक्स्योस् भनेर जब वेदव्यासजीलाई नारदजीले उपदेश दिनुभयो त्यहीबाट वेदव्यासजीले भागवतको निर्माण गर्नुभयो। भागवत कहाँदेखि लेख्नुभयो भन्दा यदा मृदे कौरव सृञ्जयानां वीरसतो वीरगतिं गतेषु भनेको महाभारतबाट कथाको प्रारम्भ गर्नुभयो। अश्वत्थामाले सुतिराखेका द्रौपदीका छोराहरूको हत्या गरिदिनु, अर्जुनले अश्वत्थामालाई कहाँबाट लिएर आउनु, तिनलाई निग्रह गर्नु, तिनको मणि निकाल्नु, तत्पश्चात उनले ब्रह्मास्त्रको प्रहार गर्नु, भगवानले उत्तराको गर्भको बालको रक्षा गर्नु, त्यसपछि गएर भीष्म पितामहलाई 5 पाण्डवहरूले भेट्नु, भीष्म पितामहले सारालाई मोक्ष धर्म, स्त्री धर्म, राजधर्म, दान धर्मका उपदेशहरू दिनु, तत्पश्चात भगवान श्रीकृष्णले राज्य सिंहासनमा युधिष्ठिरलाई राखेर आफू द्वारका प्रस्थान गर्नुभयो। द्वारकामा भगवानको भव्य स्वागत भयो। यतापट्टि परीक्षित महाराजको जन्म। परीक्षित महाराज जब बढ्दै बढ्दै जानुभयो त्यसपछि
पाण्डवहरू स्वर्गारोहण हुनुभएका प्रसङ्ग। त्यसपछि राजा परीक्षित नै यस पृथ्वीको राजा हुनुभयो र शिकार खेल्ने उहाँले कलीको विजय गर्नुभयो, कलीलाई निग्रह गर्नुभयो, धर्मलाई चारैवटा खुट्टा जोडिदिनु भयो, पृथ्वीको गाईरूपी पृथ्वीको पनि दुःखलाई नष्ट गर्नुभयो। तत्पश्चात शिकार खेल्न नाला समीक नाम गरेका ऋषिलाई मरेको सर्प बिराइदिनाले श्रृङ्गी ऋषिले श्राप दिनुभयो। यदि लङ्घित मर्यादा तक्षका सप्तमी हनी त्यसको कुलाङ्गार चोदितो मित तद्ध्रुवम। आजका 7 दिनमा मर्यादा उल्लङ्घन गरेर तिमीले जुन मेरा पिताको अपमान गर्यो हे राजन, आजका 7 दिनमा तक्षकले बसेर मर्नु पर्यो भनी श्राप पर्यो। राजाले घरबार छोडिदिनु भयो, गङ्गा तीरमा गएर उत्तरमुख लागेर बस्नुभयो भन्ने यो प्रथम स्कन्धका 19 अध्यायले उक्त भएको कथाको प्रवचन हामीले श्रवण गर्यौं भने द्वितीय स्कन्धमा 10 अध्याय थिए। राजा सुखदेव परीक्षित जब बस्नुभयो, सुखदेवजी महाराजको आगमन भयो अनि नितराम रेमाणानाम संसिद्धेश पनि यस नित्य निरन्तर मरणशील भएका व्यक्तिले के गर्नुपर्दछ भन्ने प्रश्नको उत्तरमा यहाँ द्वितीय स्कन्धदेखि सुखदेवले राजा परीक्षितलाई ज्ञान दिन लाग्नुभयो। वरियानेसते प्रश्नकृत लोकेतम आत्मविद सम्मत पुंसा श्रोतव्या दिशुया पर महाराज, तपाईले चिन्ता गर्नु पर्दैन। खट्वाङ्ग नाम गरेका राजा 2 घडीमा मुक्ति हुनुभयो भने तपाईको त 7 दिन छ भने यो चित्तलाई भगवानमा लगाउनुस् भनेर स्थूल रूपको वर्णन, सूक्ष्म रूपको वर्णन, विराट स्वरूपको वर्णन गर्नुभयो। तत्पश्चात भगवानको स्तुति गर्नुभयो। ब्रह्मनारदको संवादमा आएर अनेक प्रकारका लीलाहरूको, भगवानको चरित्रहरूको वर्णन गर्ने क्रममा 9 अध्यायमा गएर चतुश्लोकी भागवतको उपदेश दिनुभयो र 10औं अध्यायमा गएर भागवत 10 लक्ष युक्त छन् महाराज भनेर बताइदिनु भएका प्रसङ्गहरू द्वितीय स्कन्धका प्रसङ्ग भयो भने तृतीय स्कन्धमा 33 अध्याय थिए। पहिलो अध्यायमा सृष्टिका कुरा, त्यसपछि गएर दोस्रो अध्यायमा विदुरजीले घर छोडेर हिँड्नुभयो। त्यसपछि वृन्दावनको रमण रीति भन्ने ठाउँमा उद्धवसँग भेट्नुभयो, रातभर कृष्ण चरित्र सुन्नुभयो। बिहान उठेपछि उद्धवजी बद्रिकाश्रमतिर जानुभयो र विदुरजी महाराज मैत्री ऋषिका आश्रममा गएर प्रश्न गर्नुभयो मैत्रीजीसँग, सुखाय कर्माणि करोति लोको नपै सुखम बान्य दुपारमम्बा। प्रभु, यस संसारमा सबै सुख खोज्छन् तर दुःख कसरी प्राप्ति, सबै दुःखै प्राप्ति गर्छन्, सुखको प्राप्ति गर्ने कारण के छ भनेर सोध्दा, हे विदुर, तपाईँ त साक्षात् यम स्वरूप हुनुहुन्छ, तपाईँ धर्म स्वरूप हुनुहुन्छ, तपाईँ ज्ञानी हुनुहुन्छ। ल सुन्नुहोस् न, सर्ग सृष्टिका कुराहरू जसमा ब्रह्माजीको उत्पत्ति, ब्रह्माजीले कसले सृष्टि गर्यो भने थाहा नभएपछि आकाशवाणी भयो, स्पर्शे सूर्यात्सु रसमे कविंसम निस्किन्चिनानाम नृपय धनम विदुत तप भन्ने 2टा अक्षर सुनेर तपस्या गर्नुभयो, भगवानले दर्शन दिनुभयो। त्यसपछि हे ब्रह्माजी, अब सृष्टि क्रम अगाडि बढाउनुहोस् भनेपछि सृष्टि क्रम अगाडि बढाउनुभयो। ब्रह्माजीद्वारा दिन सृष्टि भए, रात सृष्टि भए, काल सृष्टि भए, अनेक प्रकारका यक्ष रक्ष इत्यादिहरू सारा सृष्टि भए। अनि त्यसपछि रुद्रको सृष्टि भयो, भगवानको मनबाट सनक सनन्दन सनातन सनत कुमारहरू सृष्टि भए। त्यसपछि भगवान ब्रह्माजीबाट शतरूपा महारानी सायमुख मनुको उत्पत्ति हो, जसबाट 5 सन्तान उत्पन्न भए। प्रियव्रत उत्तानबाज नाम गरेका 2टा छोरा, आकुति देवहूति प्रसूति नाम गरेकी 3टी छोरी उत्पन्न भए। त्यहीबाट सर्वम आपुरितम जगत, त्यहीबाट जगत संसारमा मनुष्यहरूको सृष्टिक्रम अगाडि बढ्यो। अब कहाँ राख्ने पिताजी भन्दा ब्रह्माजीले भगवानको स्मरण गर्नुभयो, जहाँबाट वराहको बच्चा निस्क्यो। वराह भगवानले पृथ्वीलाई लिएर आएर जलमाथि स्थापना गरिदिनु भयो र हिरण्याक्षको अन्त्य गरिदिनु भयो। यतिसम्मको कथा हामीले पहिलो अध्यायमा, पहिलो दिनको कथामा 19 अध्यायसम्मका कथा सुनेर हामी विश्राम गऱ्यौँ भने भोलिपल्ट दोस्रो दिनको कथा छ। त्यसपछि सृष्टिका कुराहरू र ब्रह्माजीको छायाबाट उत्पन्न हुनुभएका कर्दमको देवहूतिसँग विवाह भयो। देवहूतिबाट कपिल भगवान प्राकट्य हुनुभयो। 9वटा छोरी प्राकट्य भए, 9वटा छोरी विवाह गरेर दिनुभयो। आमा देवहूतिलाई भगवान श्री कपिल देव भगवानले सांख्य शास्त्रको उपदेश दिनुभयो। आमा, यो संसार सम्पूर्ण नश्वर छ, ममामै प्रेम गर्नुहोस्, ममा नै तपाईँले भक्ति गर्नुहोस् र नवदा भक्ति, प्रकृति पुरुषको नियम अनि अष्टाङ्ग योगका विधिहरू, ध्यानका योगका विधिहरू, अन्त्यमा जीवको गतिको ब्रह्मको साक्षात्कारको कुराहरू वर्णन गरिदिसकेर माता देवहूतिलाई ज्ञान दिएपछि भगवान गङ्गा सागरमा गएर बसिबक्स्यो। माता देवहूतिले भगवानको ध्यान गरिकन मुक्ति प्राप्ति गरिबक्स्यो भन्ने तृतीय स्कन्ध 33 अध्यायका कथाहरूमा श्रवण गरियो भने चतुर्थ स्कन्धमा धर्म, अर्थ, काम, मोक्ष 4 प्रकारका पुरुषार्थका कथाहरू वर्णन गरिएका छन्। 33-31 अध्यायले युक्त छ। पहिलो अध्यायमा सृष्टिका कुरा, दोस्रो अध्यायमा गएर दक्ष प्रजापति र भगवान शङ्करको मनोमालिन्य, तेस्रो अध्यायमा सती माइतीमा जानुभयो। माइतीको यज्ञमा आफ्ना पतिको अपहेला नभएको हुनाले प्राण त्याग गरिदिनु भयो। भगवान शङ्करजीले वीरभद्रको उत्पन्न गर्नुभयो, दक्षको विनाश। त्यसपछि दक्षलाई अन्त्य गरिदिसकेपछि भगवानको स्तुति गरेर भगवानले पुनः फेरि दक्ष यज्ञ पूर्ण गर्ने जो आश्वासन दिनुभयो र त्यहाँ भगवान यज्ञ पुरुष प्रकट हुनुभयो, साराले स्तुति गरेका प्रसङ्गहरू। त्यसपछि गएर दक्ष प्रजापतिले पुनः त्यो बोकाको शरीर लिएर आफू उत्पन्न भएको, आफू
बाँचेको प्रसङ्गहरू, भगवानको स्तुति गरेका प्रसङ्गहरू र अब उत्तानवाद नाम गरेका राजाका दुईटी पत्नी सुनीति र सुरुचि, जसबाट ध्रुव र उत्तम उत्पन्न भए भनेर ध्रुव चरित्र 13-12 अध्यायसम्म ध्रुव चरित्र वर्णन गर्नुभयो। ध्रुवले 6 महिनामा जसले भगवानको ध्यान गरेर तपस्या गरेर भगवत गति ध्रुव पद प्राप्ति गर्नुभयो भन्ने प्रसङ्ग र उनीको वंश विस्तारमा गएर अङ्ग नाम गरेका राजा अङ्गका छोरा बेन हुनुभयो। बेन दुराचारी दुष्कर्मी ऋषिहरूले मारिदिए। उनीको शरीर मन्थन गर्दा पृथु राजाको जन्म, उनी पृथु राजाकी अर्चिमा रानीसँग विवाह भयो, जसबाट विजिता स्वादी गरेका छोराहरू जन्मे। उनीका सन्तानमा गएर प्राचीन वरी नाम गरेका राजा हुनुभयो। प्राचीन वरीले यज्ञ गर्दा सारा पशुहरू मारेर यज्ञ गरेको हुनाले नारदजीले आएर उपदेश दिनुभयो पुरञ्जनको उपाख्यान। उनी पुरञ्जनको उपाख्यान गरेर राजा प्राचीन वरी मुक्त हुनुभयो भने उनका छोरा 10 प्रचेताहरू रुद्रगीतद्वारा नारायण सरोवर तीर्थमा गएर तपस्या गरेर भगवानसँग वरदान प्राप्ति गरेर आए भन्ने इत्यादि प्रसङ्गहरू हामीले चतुर्थ स्कन्धमा श्रवण गर्यौँ भने पञ्चम स्कन्धमा जम्म 26 अध्यायले पहिलो अध्यायमा प्रियव्रत चरित्र, दोस्रोमा अग्निग्र चरित्र, तेस्रोमा नाभि चरित्र, चौथोमा ऋषभदेव चरित्र, पाँचौँमा ऋषभदेवले छोराहरूलाई ज्ञान दिनुभएका प्रसङ्गहरू, छैटौँमा भरत राजा घर छोडेर जङ्गलमा गएर मृग महाशक्ति हुँदा मृगै बन्नु पर्यो र मृग शरीर छोडेर जड भरत भएर जन्मनुभयो र इच्छुमती तीरका नदीका किनारमा राजा रौगणसँग भवाटवीको सत्सङ्ग गरेर भवाटवीको वर्णन गरेर राजा रौगणलाई पनि मुक्त गरिदिनुभयो। खगोलको वर्णन, भूगोलको वर्णन, आकाश शिशुमार चक्रको वर्णन, अनि तल अतल वितल सुतल तलातल महातल सातल पातालको वर्णन, अन्त्यमा नरकको वर्णन गरेर पञ्चम स्कन्ध 26 अध्यायका कथाहरू यही पूर्ण गरिन्छ पञ्चम स्कन्ध भागवतको। अब षष्ठ स्कन्ध प्रारम्भ भयो। पहिलोमा अजामिल उपाख्यान। अजामिल जस्तो दुष्टलाई पनि छोरालाई नारायण भनेर पुकार्दा भगवानले आएर ब्रह्मगति प्राप्ति गरेका प्रसङ्गहरू, यमराजका र भगवान नारायणका दूतका संवादका प्रसङ्गहरू, त्यसैमा सृष्टिक्रम, अनि दक्ष प्रजापतिले अर्को स्वरूप धारणा गरेर 10,000 छोरा नारदले जोगी बनाइदिनु भएका प्रसङ्ग, फेरि 1,000 छोरा पनि जोगी बनाइदिनु भएका प्रसङ्ग, 60वटी छोरी उत्पन्न गरेर सारा संसार विश्व ब्रह्माण्डमा सृष्टि अगाडि बढेका प्रसङ्गहरूका क्रममा 12 आदित्यहरूको उत्पत्ति, त्वष्टा नाम गरेका ऋषिका छोरालाई इन्द्रले मारेपछि वृत्रासुरको उत्पत्ति, यिनी वृत्रासुर र इन्द्र महाराजको ठुलो युद्ध भयो। वृत्रासुरलाई अन्त्यमा भगवान नारायणका कृपाद्वारा दधिची ऋषिवाटीद्वारा अन्त्य गरेका प्रसङ्गहरू, फेरि तिनै जो वृत्रासुर पूर्व जन्ममा चित्रकेतु नाम गरेका राजा हुनुहुन्थ्यो भन्ने प्रसङ्गहरू वर्णन गरेर अन्त्यमा दिदीले इन्द्र मार्ने छोरो पाऊँ प्रभु, मलाई वरदान दिनुहोस् भन्दा 1 वर्षको पुंसवन व्रतको उपदेश र तिनी 49 मरुद गर्न इन्द्र महाराज आमाको घरमा प्रवेश गरेर काटेर 49वटा बनाएर जन्मिएका प्रसङ्ग, अन्त्यमा पुंसवन व्रतको विधानका साथमा षष्ठ स्कन्ध भागवत यही पूर्ण हुन्छ। षष्ठ स्कन्ध भागवतको सप्तम स्कन्ध प्रारम्भ। राजा युधिष्ठिरका राजयज्ञमा शिशुपाललाई भगवानले जब अन्त्य गर्नुभयो त्यसको तेज गएर भगवान नारायण कृष्णमा मिलिसकेपछि यो के को रहस्य हो भनेर नारदसँग प्रश्न गर्दा नारदले यो पूर्व जन्ममा भगवानका पाले थिए, ढोका पाले जय र विजय, यिनै जय विजय पहिलो जन्ममा हिरण्यकश्यप हिरण्यकश्यप, दोस्रो जन्ममा रावण कुम्भकर्ण, तेस्रोमा दन्तवक्र र शिशुपाल भएको थियो। आफ्नै छोर भक्तहरूलाई उद्धार गरेर भगवानले यो लीला गरिबक्स्यो भन्दा लौन प्रभु अब हिरण्यकश्यप कथा सुन्न पाऊँ भनिसकेपछि हिरण्यकश्यप जब हिरण्याक्षलाई मारिसकेपछि आमालाई भाउजूहरूलाई बुझायो सम्झायो अनि आफू मन्दराचल पर्वतमा तपस्या गरेर आयो, दिग्विजय गयो, स्वर्गलोक मर्त्य पाताल 3 लोकको आधिपत्य गर्यो। आफ्नो कान्छो छोरामा हरिभक्ति गरेको अत्यन्तै द्वेष रिसले गर्दा भगवानले नरसिंह अवतार धारणा गरिबक्स्यो र त्यसलाई अन्त्य गरिदिबक्स्यो। त्यसपछि त्रिपुताका कथा, सदाचारको कथाहरू, त्यसपछि ब्रह्मचर्यका कथाहरू, गृहस्थीका कथाहरू, वानप्रस्थका नियमहरू, सन्यास धर्मका नियमहरू, अन्त्यमा मनुष्य भएपछि परम गति प्राप्ति गर्नुपर्दछ मोक्ष भनेर मोक्षको निरूपण गरेर यो 15 अध्याय युक्त भएको सप्तम स्कन्ध भागवत यही पूर्ण हुन्छ। अष्टम स्कन्ध प्रारम्भ हुन्छ। अष्टम स्कन्धमा 24 अध्याय थिए। यिनी अष्टम स्कन्धको पहिलो अध्यायमा जो मन्वन्तरको स्वयम्भू मन्वन्तरको वर्णन, दोस्रोमा स्वारोचिस, तेस्रोमा गएर भगवानले स्वारोचिस मन्वन्तरमा पहिलो अवतार कपिल अवतार, दोस्रोमा भगवानले विभु अवतार, तेस्रोमा सत्यसेन अवतार, चौथोमा गएर वैकुण्ठ अवतार, पाँचौँमा हरि अवतार लिएर गजेन्द्रलाई ग्रहबाट उद्धार गर्नु भन्ने प्रसङ्गहरू हामीले श्रवण गरिसकेपछि छैटौँमा गएर भगवानले कमठ भनेको कछुवा अवतार धारणा गर्नुभयो, मन्दराचल पर्वतलाई पिठीमा धारणा गर्नुभयो, समुद्र मन्थन गर्दा कालकूट विष निस्क्यो, भगवान शङ्करले ग्रहण गर्नुभयो। त्यसपछि 14 रत्नहरू, पारिजात इत्यादि गरेका सारा चिजहरू उत्पन्न भए, अमृत उत्पन्न हुनुभयो,
धन्वन्तरी भगवानले अमृत लिएर आएपछि राक्षसहरूले खोसेर लगे। भगवानले तत्काल मोहिनी अवतार धारणा गरेर राक्षसलाई अमृत दिनुभएर देवताहरूलाई अमृत पान गराउनुभयो। देवासुर सङ्ग्राम भयो। पछि देवासुर सङ्ग्राममा देवताहरूले विजय हासिल गरे र इन्द्र महाराज स्वर्गको अधिपत्य हुनुभयो। तत्पश्चात इन्द्र महाराज स्वर्गको राजा बनिसकेपछि उता बलिले शुक्राचार्यसँग गएर अनुनय विनय गर्दा शुक्राचार्यले अति शक्तिमान विश्वजित नाम गरेको यज्ञ गराएर स्वर्गमा आक्रमण गर्न पठाउनुभयो। तत्पश्चात स्वर्गमा आक्रमण गरिसकेपछि इन्द्रादि देवताहरूले हारे। यतापट्टि देवताकी आमा दुखी भइन् र आफ्नो पतिसँग प्रभु मेरा छोराहरूले कसरी राज्य प्राप्ति गर्लान् भन्दा भगवानको आराधना गर भनेर पय व्रत 12 दिनको व्रत गर्नुभयो। भगवान प्रसन्न हुनुभयो। तत्पश्चात भगवान नै आएर अदितिका घरबाट 52 अवतार रूप धारणा गरेर प्रकट हुनुभयो। 52 अवतार भगवानको अनि गएर बलि महाराज यज्ञमा महाराज 3 पाउ पृथ्वी दिनुहोस् भन्दा बलिले 3 पाउ पृथ्वी संकल्प गर्न लाग्दा भगवानको शरीर बढ्दा बढ्दा तलका लोक 1 पाउले माथिका सारा लोक 1 पाउले लिनुभयो। तेस्रो पाउ भगवानले बलिका शिरमा आफ्नो पाउ राख्नुभयो। सदा सर्वदा गएर 4 महिनासम्म सधैँभरि बलिका ढोकामा गएर ढोके पानी बन्ने यस्तो प्रकारको भगवानले वरदान दिनुभएका प्रसङ्गहरू र अन्त्यमा मत्स्य अवतारका कथाहरूका साथमा अष्टम स्कन्द भागवत यही पूर्ण भएको छ। अष्टम स्कन्द भागवतको 9 स्कन्दमा पहिलो अध्यायमा सुद्युम्न नाम गरेका राजाको प्रसङ्ग, त्यसपछि यिनैका इच्छाकुन्द्रको सर्गयाति धृतपृष्ठ करुसकान, दोस्रोमा पृष्ठ राजाको कथा, तेस्रोमा सर्याति राजाको कथा, चौथोमा नवकको कथा नाभाको कथा, अम्बरीशको कथा। अम्बरीश राजाले दुर्वासालाई भोजन गराउँदा दुर्वासाले रिस गरेका कारणले आज दुर्वासाले यति दुःख भोग्नु परेका प्रसङ्गहरू। तत्पश्चात अनेकानेक कथाहरू अनेक प्रकारका राजा। त्यसपछि गएर यिनै सूर्य वंशमा गएर भगवान राम अवतार भयो। रामचन्द्र भगवानले मर्यादाको स्थापना गरिबक्स्यो भन्ने कथाहरू। तत्पश्चात चन्द्रवंश प्रारम्भ भयो। चन्द्रमाका छोरा बुधका छोरा पुरुरवा यिनीबाट चन्द्रवंश प्रारम्भ भयो। यहीबाट यथावतीर्ण भगवान कृष्णाख्यो जगदीश्वर भगवान श्री कृष्णले अवतार धारणा गरिबक्स्यो भन्ने इत्यादि कथाहरू यिनै 9 स्कन्दका कथाहरू भए। अब 10 स्कन्द प्रारम्भ जसमा 90 अध्याय थिए, यसलाई निरोध लीला भनिन्छ। जब पृथ्वी अत्यन्तै भाराक्रान्त भएर ब्रह्माजीका शरणमा जानुभयो, ब्रह्माजी भगवान नारायणका शरणमा जानुभयो र भगवानले यो धराधाममा आउने उपक्रमहरू, यतापट्टि वसुदेव देवकीको विवाह, आकाशवाणीमा कंसले बहिनी मार्न लाग्दा वसुदेवले सम्झाउनु भएका प्रसङ्ग, लएर हातकडी नेलकडी लाएर कारागारमा हार्यो, पहिलो सन्तान फिर्ता गर्यो, फेरि मार्यो, 6 सन्तानलाई जब हत्या गरेको थियो, 7औं सन्तान भगवान शेषशाही बलराम प्राकट्य हुनुभयो। तत्पश्चात भगवान स्वयं अजन्मा भएर पनि नारायण भगवान आएर देवकीका घरबाट मथुराको कारागारमा प्रकट हुनुभयो। भगवान तत्काल गोकुलमा लगिदिनु भयो वसुदेवले। वसुदेव गृही जन्म तत्व वृद्धि गोकुले। गोकुलमा गएर भगवानले बाल लीला गर्नुभयो। जन्मेको 6औं दिनमा पुतनालाई मार्नुभयो, सटकासुरलाई अन्त्य गर्नुभयो, त्यसपछि तृणावर्तलाई अन्त्य गर्नुभयो, वत्सासुरलाई अन्त्य गर्नुभयो, अनि बकासुरलाई अन्त्य गर्नुभयो, अनि धेनुकासुरलाई, अनि अघासुरलाई, अनि त्यसपछि गएर भगवानले ब्रह्माको मोह बनेको ब्रह्माको माया, ब्रह्माको अहङ्कारलाई पनि चूर्ण गरिदिनु भयो। धेनुकासुरको अन्त्य गर्नुभयो, कालीको दमन गर्नुभयो। त्यसपछि गएर ऋतुहरूको वर्णन, ग्रीष्म ऋतु, वर्षा ऋतु, शरद ऋतुको वर्णन। भगवानले सारा ग्वालबालका पुत्रीहरू जो गोपिनीहरूको चिरहरण गर्नुभएका प्रसङ्गहरू, यज्ञपत्नी उद्धार गर्नुभएका प्रसङ्गहरू, गोवर्धन धारणा गर्नुभयो, रासको रचना गर्नुभयो। भगवान 11 वर्ष 52 दिनपछि मथुरा सवारी हुनुभयो। मथुरामा गएर धेरै लीलाहरू गर्दै कंसासुरादि गरेका सारा दुष्टहरूलाई अन्त्य गर्नुभयो। त्यसपछि उद्धवलाई ब्रजमा पठाउनुभयो, अक्रूरलाई हस्तिनापुरमा पठाउनुभयो, कुब्जाका मनोरथहरू पूर्ण गर्नुभयो। तत्पश्चात अक्रूर कहाँ गएर अक्रूरको आतिथ्य पनि सत्कार गर्नुभयो, जरासन्धसँग युद्ध गर्नुभयो, जरासन्धलाई 17 पटक हराइदिनुभयो। 18औं पटकको पालामा गएर भगवानले कालयवनको भस्म गर्नुभयो, मुचुकुन्द राजालाई उपदेश दिनुभयो। तत्पश्चात भगवानको विवाहको उपक्रम रुक्मिणीसँग भयो, दोस्रो सत्यभामासँग भयो, दोस्रो जाम्बवतीसँग भयो, तेस्रो सत्यभामासँग भयो, 4औं कालिन्दीसँग भयो, 5औं सत्यासँग भयो, मित्रवृन्दासँग भयो, लक्ष्मणासँग भयो, भद्रासँग भयो। नरकासुरलाई अन्त्य गरेर भगवानले 16,100 रानीका साथमा विवाह गर्नुभयो। एक रानीबाट 10 सन्तान, एक छोरी उत्पन्न भए, 56 करोड यदुवंशी भए। अनि उनीबाट प्रद्युम्न जन्म भयो, प्रद्युम्नबाट अनिरुद्ध जन्म भयो। प्रद्युम्नले पनि सम्रासुरलाई मारेर आएका प्रसङ्गहरू, अनिरुद्धको रोदनासँगको विवाहको प्रसङ्ग, उषासँगको विवाहको प्रसङ्ग, भगवान श्रीकृष्णले आफ्नी रानी जो रुक्मिणीसँग हास परिहास गरेका प्रसङ्गहरू, अनि त्यसपछि बाणासुरकी छोरी उषासँग पनि विवाह गर्ने क्रममा भगवान कृष्णको र भगवान शङ्करजीको युद्ध भएका प्रसङ्ग, बाणासुरको सारा
हातहरू छिमालेर त्यसका पनि अहंकारलाई चूर्ण गरेका प्रसङ्गहरू, त्यसपछि जरोले भगवानको स्तुति गर्नुभएका प्रसङ्ग, नृग राजाको प्रसङ्ग, बलरामले आएर ब्रजमा फेरि रासको रचना गर्नुभएको प्रसङ्ग, विविध नाम गरेको बाँदरलाई मारेको प्रसङ्ग, अनि नारदजीले भगवानको गृहस्थ धर्मको आश्रमको अवलोकन गर्नुभएका प्रसङ्गहरू वर्णन गर्दै गर्दै गएर भगवान श्री कृष्ण बेटा चिठी आइपुग्छ सुधर्मा सभामा र भगवान त्यसपछि इन्द्रप्रस्थ आउनुभयो हस्तिनापुरमा, त्यसपछि जरासन्धलाई अन्त्य गरेर राजस्व यज्ञ गराउनुभयो, आफ्नो दाजुलाई तीर्थ क्षेत्रतिर पठाइदिनु भयो, यतापट्टि महाभारतको युद्धमा पाण्डवहरूको विजय गराइदिनु भयो। तत्पश्चात गएर सुदामाको चरित्र, भगवान सूर्य परागमा गएर सारा कुरुक्षेत्रमा ग्वालबाल सम्पूर्ण गोपिनीहरूसँग भेटेका प्रसङ्गहरू, भगवानका पत्नी र द्रौपदीको संवादका प्रसङ्गहरू, श्रुतदेव नाम गरेका राजालाई एकै समयमा जनक र श्रुतदेवका गएर भगवानले दर्शन दिनुभयो, सतसङ्ग भएका प्रसङ्गहरू, वेदले गरेका स्तुतिहरू, तत्पश्चात गएर तीनै देवता मध्ये भगवान नारायण नै उत्कृष्ट हुनुहुन्छ भन्ने प्रसङ्गहरू, त्यसपछि गएर वृकासुरलाई उद्धार गरेका प्रसङ्गहरू, भगवानले होली खेल्नुभएका प्रसङ्गहरूका साथमा श्रीमद् भागवत महापुराण 10औं स्कन्धको 90 अध्याय पूर्ण हुन्छ। 11 स्कन्ध प्रारम्भ, 11 स्कन्धमा 31 अध्याय दिए। पहिलोमा भगवानले आफ्नै सन्तानलाई श्राप पार्नुभयो, त्यसपछि गएर भगवान श्री कृष्णले कृष्णका घरमा जो वसुदेवका यज्ञमा नारदजी आउनुभयो, नारदजीसँग जब वसुदेवले लौन प्रभु मलाई भागवत धर्म के हो बताइदिनुहोस् भन्दा नारदजीले विदेह राजाका यज्ञमा आएर 9 योगेश्वरले दिनुभएको जुन दिव्य ज्ञान हो, 9 योगेश्वरले राजा विदेहलाई दिनुभएको जो दिव्य ब्रह्म ज्ञान हो त्यसका बारेमा वर्णन गरिदिनु भएको प्रसङ्ग र कृष्ण र उद्धवको संवाद जसमा 24 प्रकारका गुरु दत्तात्रेयका थिए भने त्यसका प्रसङ्गहरू वर्णन गरिसकेपछि सत्सङ्गको महत्त्व, हंस योगको वर्णन, विभूति योगको वर्णन, गृहस्थको वर्णन, वानप्रस्थको वर्णन, ब्रह्मचारीको वर्णन, सन्यासको वर्णन, धर्म के हो, दक्षिणा के हो, पण्डित के हो, मूर्ख के हो, यी सारा कुराहरूको उत्तर, सांख्य योगको वर्णन, ऐल गीत, तितिच ब्राह्मणको कथा, तत्पश्चात भगवान श्रीहरिले उद्धवजीलाई सारा कर्मकाण्डको उपदेश गरेर अन्त्यमा सारा वंशहरू विनाश गरेर प्रभु परमात्मा पिपलका फेदमा गएर जो सुत्नुभयो त्यही जरा नाम गरेको व्याधाले बाण हाने प्रभुका चरणमा भगवान श्रीहरि हेर्दा हेर्दै सशरीर गोलोक गई बग्स्यो भन्ने कथाहरू हामीले 11 स्कन्धमा श्रवण गर्यौं। 12 स्कन्ध प्रारम्भ भयो। 12 स्कन्धमा पहिलो अध्यायमा कलियुगको वर्णन, कलियुगी राजाहरूको वर्णन, दोस्रोमा कलियुगको वर्णन, कलियुगका व्यक्तिहरूको आचरण, तेस्रो अध्यायमा वर्णन भने 4औं अध्यायमा पुराणका विभाजन, 5औं अध्यायमा राजा परीक्षित जो मुक्त हुनुभयो, 6औँमा गएर जन्मेजयले सर्पयज्ञ गर्नुभयो र पुराणका जो रचयिता वेदव्यासले आफ्ना शिष्य प्रशिष्यहरूलाई पढाउनु भएका प्रसङ्गहरू, मार्कण्डेयको कथा, त्यसपछि भगवानको आवरणको कथा र यो 13औं अध्यायमा आएर 12औं र 13औं अध्यायमा आएर जो अहिले बताइयो यही कथाहरू वर्णन भए। यज्ञ यागादिमा पनि श्री विष्णुको स्मरणले पूर्ण त्यो हुन्छ रे, अनि जस्तो मै हुँ भन्ने पनि चुक्न सक्छ। यदक्षर पदम भ्रष्ट मात्रा हैनम चेत भवे तत्सर्व क्षम्यताम देव प्रसिद्ध परमेश्वर। हे भगवान, मनले वचनले कर्मले गर्दा मैले जो कर्म गरेको छु कहीँ त्रुटि भयो होला, कहीँ मेरा गल्तीहरू भयो होला, हे प्रभु हजुर सर्वज्ञ हुनुहुन्छ, घटघट निवासी हुनुहुन्छ, तपाईलाई कुनै कुराहरू लुकेका छैनन्, ती कुराहरूले तपाईले माफ गरिदिनुहुन्छ, क्षमा गरिदिनुहुन्छ भन्ने यी सारा कुराहरू भगवानका चरण कमलमा अर्पण गर्दै अब म केही कुराहरू श्लोक भन्छु, हजुरहरूले पनि साथसाथमा भन्नु। भवे भवे यथा भक्ति दुःख प्रणामले हट्छ, त्यो हरिमा प्रणाम छ, यति भन्दै यो यज्ञका आयोजक जो वृद्ध अवस्थामा आज 75-76 वर्षको वृद्ध बाबाले यहाँ सुनिदिनु भयो, यस्ता माता जो सदा सर्वदा वेदान्तको अनुसरण गर्नुहुन्छ उहाँहरूले सुनिदिनु भयो, उहाँहरूले सुनिदिनु भयो, उहाँहरूले सुनिदिनु भयो। तपाईँहरूको सदा सर्वदा हरिभक्ति रहिरहोस्, कहिल्यै पनि यी पाइलाहरू नराम्रो पाइलातिर कहिले पनि नराम्रो कदमतिर कहिले अगाडि नबढुन्, हृदयमा हरिको भक्ति रहिरहोस्, फलोस् फुलोस् सुख होस्, सारा इच्छाहरू पूर्ण हुन् र सारा समस्त पितृहरू वैकुण्ठ लोक प्राप्ति हुन्। यो कुलमा अकालमा मृत्युवरण गरेका, यो कुलमा जो जति छन् मरेका, पाउन् सबैले वैकुण्ठ धाम, भन्दै गरौँ श्री हरिमा प्रणाम। यति भन्दै
आजका यी शब्दहरू भगवानका चरण कमलमा अर्पण गर्दै यो सप्ताह अब 1000 नामले अर्थात् विष्णु सहस्त्र नामले भगवानको कुनै त्रुटि भएको रहेछ नियममा विधिमा भने त्यो पूर्ण हुने भएको हुनाले 1000 भगवानका विष्णु सहस्त्र नामले हामी तिलार्पण गर्नेछौँ। तिल तुलसी पत्र फूल नमिसाउनु होला। तिल र तुलसी पत्र त्यो फूल हाल्ने अनि त्यो सुन्तलाको केस्रा हाल्ने त्यो नगर्नु होला। जे छ फल छ भने फल, नरिवल छ भने नरिवल, वस्त्र छ भने वस्त्र अनि द्रव्य छ भने द्रव्य, नत्र भने मन चढाउनु होला। र त्यो भैमा नखसालिकन हामी यहाँ पढुन्जेलसम्म अलि समय लाग्छ। हजुरहरूले तिलार्पण गर्नुहुनेछ। हरि ओम तत्सत्।